यो अहिले देशमा जे भइराखेको छ यो क्रान्ति र प्रतिक्रान्तिको बीचमा अग्रगमन र प्रतिगमनको बीचमा प्रगति र दुर्गतिको बीचको लडाईँको रूपमा रहेको छ इतिहासमा जहिले पनि जहाँ जहाँ क्रान्तिहरू भए या कम्युनिस्ट पार्टीहरू शासनको नेतृत्व गर्ने ठाउँमा पुगे त्यहाँ त्यहाँ विचारको समस्या पनि निकै गम्भीर र जटिल रूपले देखा पर्ने गरेकै छ र त्यो विचार सङ्घर्षमा विचारको विवादमा सांस्कृतिक मोर्चाको सांस्कृतिक अभियानको असाध्यै महत्त्वपूर्ण भूमिका रहँदै आएको पनि छ म अहिले लामो व्याख्या गर्न त सम्भव छैन पनि सायद आवश्यक पनि अहिले चाहिँ छैन तर म तपाईँ सबै कमजोरको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने रुसमा खास गरी दोस्रो विश्वयुद्धपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै वैचारिक सङ्घर्ष र विचलनका सङ्केतहरू देखा परेका थिए र पार्टी लिडरसिपले एउटा नयाँ सांस्कृतिक अभियान चलाउने आवश्यकता महसुस गरेको थियो सायद तपाईँहरूले धेरैले पढ्नुभएको होला चिनमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा शासन भइसकेपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै विचारधारात्मक सङ्घर्ष सङ्केन्द्रित भएको थियो र कम्युनिस्ट पार्टीको लिडरसिपले त अझ त्यहाँ राजनैतिक क्रान्तिकै रूपमा सांस्कृतिक क्रान्ति आवश्यक छ भनेर उद्घोष गरेको पनि थियो आज हाम्रो कम्युनिस्ट पार्टीभित्र पनि एउटा ठुलो वैचारिक सांस्कृतिक विचलन देखा पर्यो प्रतिक्रान्तिकारी प्रतिगमनकारी विचलन देखा पर्यो हामीले झन्डै 70 वर्ष लामो लडाइँ लडेर ल्याएको उपलब्धिमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि निर्मम र क्रूर प्रहार भएको छ कम्युनिस्ट पार्टीभित्रैबाट तपाईँ हामीले नै अगाडि बढाएको नेतृत्वबाट 7 दशक लगाएर हजारौँ हजार शहीदहरूको बलिदान लाखौँको त्याग करोडौँको सहभागिता सामूहिक विवेकको प्रयोग गरेर त्यसको साझा निष्कर्षको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइएको हो र त्यो संविधानका प्रावधानहरू इतिहासका सबै नकारात्मक अनुभवहरूको सार खिचेर के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरालाई पनि व्यापक छलफल र समीक्षा गरेर बनाइएको संविधान हो त्यसमाथि पछिल्लो चरणमा खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका अनुभवहरू 1 वर्ष 2 वर्ष 9 महिना 8 महिनामा सरकार फेरिराख्ने र अनि प्रधानमन्त्रीको सनक चढ्यो भने विशेषाधिकारको प्रयोग गरेर संसद भङ्ग गर्ने प्रतिनिधि सभा भङ्ग गर्ने र देशमा जहिले पनि राजनीतिक अन्योल अस्थिरता र अराजकताको वातावरण बन्ने तितो अनुभवबाट शिक्षा लिएर संविधान सभामा भएका प्रमुख राजनीतिक दलहरूको बिचमा व्यापक विचार विमर्श गरेर मात्रै हामीले प्रधानमन्त्रीलाई त्यस्तो विशेषाधिकार दिन हुँदैन कि उसको सनक चढ्यो भने विघटन गरिदिने लाखौँ करोडौँ जनताको अभिमतबाट निर्वाचित प्रतिनिधि सभालाई एकजना व्यक्तिले रिस उठ्यो भने विघटन गरिदिने यो चाहिँ हुन सक्दैन भन्ने निष्कर्षको साथ नै हामीले संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार खोसेका थियौँ त्यसमा त्यति बेला स्वयं केपी ओली पनि सहमत हुनुहुन्थ्यो त्यो अधिकार दिन हुँदैन भन्ने कुरामा र हामीले संसदभित्र अर्थात् प्रतिनिधि सभाभित्र विकल्प हुँदासम्म अर्को सरकार गठनको विकल्प हुँदासम्म पहिलो विकल्प दोस्रो विकल्प तेस्रो विकल्प र चौथो विकल्पसम्म पनि सदनभित्रै त्यो पार्टीले पार्टीभित्रको कुरा होइन यो
सदनको कुरा भनेको र पार्टीको कुरा भनेको फरक फरक कुरा हो। सदनभित्र गएर विकल्प खोज्दा विकल्प देखिएन, पहिलो विकल्प पनि सम्भव देखिएन, दोस्रो पनि देखिएन, तेस्रो पनि देखिएन, चौथोमा जाँदा पनि भएन भने मात्रै प्रतिनिधि सभा विघटन हुनसक्छ भनेर संविधानमा भनिएको छ। तर अहिले संविधानको त्यो मर्म र भावना, सामूहिक विवेकको त्यो निष्कर्षमाथि प्रहार गरियो, बडो निर्मम ढङ्गले प्रहार गरियो, क्रूर हिसाबले प्रहार गरियो। यो सदनमाथिको मात्रै प्रहार होइन, यो सांसदहरूको सार्वभौम अधिकारमाथिको मात्रै प्रहार होइन, यो नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि अब नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै संविधानको चाहिँ सुरुमै भनिएको छ, हामी नेपाली जनता आफ्नो सार्वभौम अधिकारको प्रयोग गर्दै यो संविधान जारी गरेका छौँ भनेर जो भनेको हो, त्यो झन्डै पाउने 3 करोड नेपाली जनताको सार्वभौम अधिकारमाथि केपी ओलीले जो प्रहार गरेको छ, यो अनाधिकार प्रहारको प्रतिरोध गर्नु हामी सबैको दायित्व भएको छ। र तपाईँ सांस्कृतिक कर्मीहरूले जनताको मनोविज्ञान, भावना, संवेदना र जनताको अधिकारलाई त्यही रूपमा अगाडि बढाउने फेरि एकचोटि अर्को ऐतिहासिक दायित्व तपाईँहरूको काँधमा पनि छ, हामी सबैको काँधमा पनि छ। मैले भनेको छु यो अहिले संविधानले दिँदै नदिएको अधिकार हुँदै हुँदैन भनेको कुरा प्रयोग गरेर मैले भन्ने गरेको छु, सदन मरेको छैन, सदन जीवित छ, सदन विघटन भएको छैन, सदन जीवित छ। विघटन भएको केपी ओलीको सरकार हो, उसले जनताका विरुद्ध र संविधानको मर्म र भावना विपरीत गएपछि ऊ विघटित भएको हो। त्यसकारण जनताले अब उसले अनाधिकार रूपमा जसरी यसको हत्या गरे भनेको छ, यसको हत्या भएको छैन मलाई विश्वास छ। सम्मानित अदालतले यति सामान्य कुरा संविधानमा बडो प्रष्टसँग लेखिएको यो प्रावधान अदालतले बुझ्दैन भनियो भने हामी आफै वास्तवमा अदालतको सम्मान प्रति अपमान ठहर्छ भन्ने म ठान्छु। म अदालतप्रति भरोसा गर्न चाहन्छु, उहाँहरूले छिटोभन्दा छिटो संविधानको व्यवस्था अनुसार सदनलाई सुचारू गर्ने आदेश आउनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। तर केपी ओलीले जुन ढङ्गले निर्मम प्रहार संविधानमाथि, लोकतन्त्रमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान, समावेशिता र समावेशी लोकतन्त्रको हक अधिकारमाथि जो प्रहार गरेका छन् त्यो चाहिँ सही हुन सक्दैन। मैले अर्को कुरा के भन्ने गरेको छु भने हाम्रो पार्टीभित्र विवाद चलेको पक्कै पनि हो, अन्तर सङ्घर्ष चलेको चाहिँ हो, त्यहाँ सही र गलतको बिचमा हामीले पार्टी एकताको बेलामा निर्धारित गरेको राजनीतिक प्रतिवेदन र विधानअनुसार चल्नुपर्छ भन्ने जोड गर्ने र व्यक्तिवादी तरिकाले, गुटवादी तरिकाले पार्टी विधि पद्धतिभन्दा बाहिर गएर चल्नेका बिचको लडाइँ परेकै हो पार्टीभित्र। तर त्यो पार्टीभित्रकै सङ्घर्ष थियो, त्यो पार्टीभित्रको सङ्घर्षलाई देशमा राजनीतिक सङ्कट ल्याउने हदसम्म गएर इतिहासमा प्रतिगमनको चाहिँ बाहक बन्नु दुर्भाग्यपूर्ण त हो। तर मैले के भन्ने गरेको छु भने केपी ओली चाहिँ पराजित हुनुभयो इतिहासमा, उहाँ कलङ्कित हुनुभयो, उहाँले कलङ्कको टिका लगाउनु भयो, हामी फेरि एकचोटि हाम्रो विजय अभियानको सुरुवात भयो, सत्यको पक्षको, जनताको पक्षको। किन मैले यसो भनेको छु भने हामी संविधानको पक्षमा, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, हामी राष्ट्रको एकताको पक्षमा, हामी जनताको हक अधिकारको पक्षमा, हामी लोकतन्त्रको पक्षमा सडकमा आयौँ भनेको जनतासँग गयौँ भनेको हो। कतिपयले मलाई सडकमा, मलाई, म तपाईँ माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका लिडरहरू
पलेती कसेर बाटोमा हाएर त ल अब यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले. मलाई के लागेको छ भने हामी सडकमा पुगेको होइन, हामी जनताको बिचमा पुग्यौँ. केपी ओली सामन्ती शासक जस्तो श्रीतेन महाराज विराज भन्ने जङ्गेको बाटोमा हिँड्नुभयो, त्यहीँबाट उहाँ पराजित हुनुभयो, हाम्रो विजयको फेरि विजयश्रीको सुरुवात भयो. तपाईँहरूले सुन्नुभएको छ पार्टीभित्रको अन्तर सङ्घर्षको बेलामा पोहोरको केन्द्रीय समितिको बैठकपछि, केन्द्रीय समितिको बैठक धेरै राम्रो भएको थियो, सफल भएको थियो, तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला. तर त्यो सफलता केपिजी र केपिजीको सानो गुटको लागि सही भएन. त्यसपछि उहाँले मेरो कुर्सी हटाइदिनु भयो क्या, अध्यक्षको कुर्सी. अगाडिपट्टि हुन्थ्यो दुईवटा कुर्सी, दुईवटा अध्यक्षका. उहाँले मलाई चाहिँ मटिया मेट पारिदिन्छु प्रचण्डलाई भनेर मेरो कुर्सी लगेर यतापट्टि राखिदिनु भयो. त मेरो त कुर्सी नै छैन. अनि म चाहिँ अरू सातजना कमरेड क्या सचिवालयको अरू सातजनाको आडमा लडेर राखिदिनु भयो त मेरो कुर्सी त. म त गएर लुसुक गएर बसेँ. के भने त्यही कुर्सी यहाँ बस्नु पऱ्यो. महादेवजीले पछि मलाई भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, म भयो त्यो कुर्सी लगेर केपीको आडमा राखेर कुद्छौ भन्थेन. उहाँले त्यसो भन्नुहुन्छ जहिले पनि. मैले चाहिँ के भने भने केपीजी तपाईँलाई धन्यवाद छ, म तपाईँसित बस्दा बस्दा कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, मलाई यता सातजनासम्म मिलाइदिनु भयो, म बलियो भएँ बल्ल अब भनेको थिएँ. अहिले पनि मैले आज एउटा इन्टरभ्यूमा भनेको छु केपीजीलाई धन्यवाद, तपाईँले हामीलाई जनतामा जाने मुद्दा दिनुभयो, नारा दिनुभयो, हामीलाई संविधानको पक्षमा, संहिताको पक्षमा, गणतन्त्रको पक्षमा, समावेशिताको पक्षमा, जनताको पक्षमा, प्रतिगमनका विरुद्ध लडाइँ लड्ने मुद्दा दिनुभयो, अर्को चुनाव हामी जित्छौँ, तपाईँलाई धन्यवाद भनेको छु मैले. प्रतिक्रिया मैले पहिला शान्ति प्रक्रियामा आउँदा भनेको थिएँ, ज्ञानेन्द्रको भिलेनवाला रूपले पनि हामीलाई हिरो हुन मद्दत गरेको भन्थे, हामी जनतालाई हिरो है, तपाईँ हामी सबैलाई भनेको हिरो भनेको. अहिले केपी ओलीले फेरि एकचोटि हामीलाई जनताको बिचमा पुर्याइदिए, जनतासँग जोडिदिने काम गरे, आफू चाहिँ त इतिहासको कलङ्कको टिका लगाए, हामीलाई फेरि जनताको पक्षमा लड्ने योद्धा बनाउने वातावरण बनाइदिए. त्यस कारण कमलेहरू टेन्सन लिनुपर्ने केही पनि छैन, बाजी हामीले जितिसकेका छौँ, राजनीतिक ढङ्गले त हामीले जिति नै सक्यौँ. जुन दिन केपीले संसदलाई निर्ममतापूर्वक संविधानलाई कुल्चिएर लोकतन्त्रको हत्या गरेर विघटन गरे, उनले बाजी हारे. जुन दिन हामीले उनको प्रतिगमनकारी कदमको विरोधमा हामी लड्छौँ भनेर सङ्कल्प गऱ्यौँ, बाजी हामीले जित्यौँ. अब त केही महिना दिन, दुई चार महिनाको कुरा मात्रै हो, केही दिनको कुरा मात्रै हो, इतिहासले त्यो कुरा देखाइछाल्नेछ. त्यसकारण हामी कसैले पनि टेन्सन लिनुपर्ने कुरा छैन, आफ्नो ऐतिहासिक जिम्मेवारी पुरा गर्नको निम्ति दृढताका साथ एकताबद्ध भएर अगाडि जाने हो. केही साथीहरू क्षणिक स्वार्थको निम्ति, लोभको निम्ति जानुभएको छ, त्यस्ता केही साथीहरू पहिला पहिला पनि जानी गरेकै म भित्रै पर्छन् क्या, त्यो अहिले मात्रै गर्दा होइन, ती जाने बुझेका मान्छे पर्छन् क्या. तपाईँहरू त्यसमा पनि टेन्सन नलिनु होला, ती फेरि आउँछन् भन्ने देख्छु म. दुई चार महिनापछि हेर्नु होला, बैशाखपछि आउँछन्, जाने ठाउँ नै बाँकी रहँदैन बिचरा. आयो भने हामी फेरि चाहिँ हामी क्षमा दिन सिपालु छौँ, हामी क्षमा दिइहाल्छौँ. यो पनि टेन्सनको विषय छैन. त्यस कारण कमरेडहरू यस्तो भइरहेको छ, यो आन्दोलन हो, यो गतिमा हुन्छ. कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई, क्रान्ति र परिवर्तनको प्रक्रियालाई माओ सेतुले याङसे नदीसँग तुलना गर्नुभयो. त्यो गडगडाएर जान्छ, कहिले यता ठोक्किन्छ, कहिले उता ठोक्किन्छ, गर्दै गर्दै महासागरसम्म पुगी छाड्छ. यस्तै अभियान हो. तर नेपालमा त हामी भाग्य मानिरहेछौँ, हामीले सुरुमै ब्याटल जित्यौँ, केपीको बुद्धि नपुगेको हुनाले ब्याटल हामीले जित्यौँ. अब यो फिल्डमा जित्न बाँकी छ, पोलिटिकली जितिसकियो, फिल्डमा जित्न भोलिदेखि जो आन्दोलनको कार्यक्रम छ, अलि जोरदार ढङ्गले पुरै उत्साहको साथ, आत्मविश्वासको साथ तपाईँहरू अगाडि बढौँ. हेर्नु होला केही महिनाभित्र फाइनल हुन्छ र अन्तिम विजय
जनताकै हुन्छ यो विश्वासको साथ अघि बढौँ भन्दै म मेरो भनाई टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।